आज हामी दैनिक प्रयोगमा बोल्नुपर्ने केही अंग्रेजी लेट सेन्टेन्सेस सिक्नेछौँ। इंग्लिश सिक्नको लागि हामीलाई सब्स्क्राइब र शेयर गर्नुहोला। मलाई जान देऊ, लेट मी गो। लेट मी गो। मलाई खाना दिनुहोस्, लेट मी इट। लेट मी इट। मलाई खेल्न दिनुहोस्, लेट मी प्ले। लेट मी प्ले। मलाई बोल्न दिनुहोस्, लेट मी स्पीक। लेट मी स्पीक। मलाई हेर्न देऊ, लेट मी सी। लेट मी सी। तिनीहरूलाई बाहिर जान दिनुहोस्, लेट देम गो आउट। लेट देम गो आउट। मलाई यो काम गर्न दिनुहोस्, लेट मी डू दिस वर्क। लेट मी डू दिस वर्क। मलाई त्यहाँ उभिन दिनुहोस्, लेट मी स्ट्यान्ड देयर। लेट मी स्ट्यान्ड देयर। मलाई ढोका रङ्गाउन दिनुहोस्, लेट मी पेन्ट द डोर। लेट मी पेन्ट द डोर। उसलाई बजार जान दिनुहोस्, लेट हिम गो टु द मार्केट। लेट हिम गो टु द मार्केट। तिनीहरूलाई अफिस जान दिनुहोस्, लेट देम गो टु अफिस। लेट देम गो टु अफिस। उहाँलाई काठमाडौँ जान दिनुहोस्, लेट हिम गो टु काठमाडौँ। लेट हिम गो टु काठमाडौँ। हामी किनमेल गर्न जाउँ, लेट अस गो सपिङ। लेट अस गो सपिङ। मलाई उहाँलाई भेट्न दिनुहोस्, लेट मी मिट हिम। लेट मी मिट हिम। उसलाई स्याउ खान दिनुहोस्, लेट हिम इट एन एप्पल। लेट हिम इट एन एप्पल। मलाई तिम्रो खाना खान दिनुहोस्, लेट मी इट योर फुड। लेट मी इट योर फुड। नयाँ ग्राहकलाई भेटौँ, लेट अस मिट अ न्यू क्लाइन्ट। लेट अस मिट अ न्यू क्लाइन्ट। मलाई केही बोल्न दिनुहोस्, लेट मी स्पीक समथिङ। लेट मी स्पीक समथिङ। उनको काम पूरा गर्न दिनुहोस्, लेट हर कम्प्लिट हर वर्क। लेट हर कम्प्लिट हर वर्क। मलाई भोलिको लागि योजना दिनुहोस्, लेट मी प्लान फर टुमोरो। लेट मी प्लान फर टुमोरो। मलाई कल गर्न दिनुहोस्, लेट मी मेक अ कल। लेट मी मेक अ कल। मलाई कोठा साफ गर्न दिनुहोस्, लेट मी क्लिन द रुम। लेट मी क्लिन द रुम। मलाई क्यारम खेल्न दिनुहोस्, लेट मी प्ले क्यारम। लेट मी प्ले क्यारम। भित्र आउनुहोस्, लेट अस कम इन। लेट अस कम इन। हामीलाई खाना खान दिनुहोस्, लेट अस हेभ डिनर। लेट अस हेभ डिनर। केही खाऊँ, लेट अस इट समथिङ। लेट अस इट समथिङ। अंग्रेजी सिक्नको लागि भिडियोलाई फलो, लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नुहोला।